राष्ट्रिय योजना आयोगले बजेट बनाउने नै होइन, बजेट बनाउने यो अभ्यास नै बन्द गरिदिनुपर्छ र यसमा भएका मान्छेहरूले केही पनि योगदान गर्न सकेका छैनन्। हामीले जे जे समस्याहरू अहिले डिस्कस गरिरहेछौँ त्यसमा उहाँहरूको काहीँनेरि यो चाहिँ अर्थतन्त्र यहाँनिर छ भन्नेसम्मको पनि हैसियत इतिहासमा कमै देखिया छ, निर्णयकर्ताहरूलाई भन्ने हैसियत कमै देखिया छ भनेदेखि यसलाई चाहिँ नि जति सके भोलिपल्ट बिहानै विघटन गरिदिनुपर्छ। यो विवाद यो डिबेट अहिले सुरु भएको होइन। अच्युत वाग्ले हुनुहुन्थ्यो, उहाँ हजुर काठमाडौँ विश्वविद्यालयका प्राध्यापक हुनुहुन्छ, डिन हुनुहुन्छ, विदेशी विश्वविद्यालयबाट पढेर आउनुभएको, देश विदेश घुमेकै मान्छे हो, नेपालको संहिता बुझेकै मान्छे हो। उहाँले यो त्यति हल्का रूपमा भन्नुभयो होला? होइन, उहाँको भनाइलाई मैले अन्यथा अथवा सम्मान नै गर्छु नै। विभिन्न विचारहरू हुनसक्छ, अच्युत वाग्ले मात्रै एक्लो हुनुहुन्न यो योजना आयोगको बारेमा प्रश्न उठाउनेमा, किनभने अघि जे जति हामीले कुरा गऱ्यौँ नि, हाम्रो योजनाबद्ध विकास, त्यसको प्रगति, अहिलेको एचिभमेन्ट के छ भन्दाखेरि जसले पनि प्रश्न उठाउन सकिन्छ नै। अब कुरा के हो भने, हामीले अरूले पनि उठाउनु भएको सन्दर्भ छ, यसमा संसदमै पनि कुरा उठेको छ होइन। यसमा दुईवटा एप्रोच छन् है। एउटा के छ भने, यो योजना आयोगलाई अझ सबल बनाऊ, साँच्चै नै कामकाजी, यसले चाहिँ जे योजना बनाउँछ त्यो कार्यान्वयन हुने अनि प्रगति चाहिँ ठ्याक्कै हासिल हुने त्यस्तो किसिमको बनाउने हो भने यो योजना आयोगको काम छ। अदरवाइज एउटा छुट्टी संस्थाको रूपमा किन राख्ने भन्नु, त्यो चाहिँ सही तर्क नै हो। अब अर्को कोणबाट आएकोमा केही केहीले के गरेको छन् भने, योजनाबद्ध विकास भनेको के हो, योजनाबद्ध विकासको लागि योजना बनाउनुपर्छ, योजना बनाउनलाई एउटा संस्था चाहिन्छ, योजना आयोग वा कुनै नाममा वा इकोनोमिक प्लानिङ मिनिस्ट्री पनि हुनसक्छ भन्ने नबुझ्ने तबका पनि छ। र कोही कोही चाहिँ अलि विभिन्न कारणले विभिन्न किसिमका पूर्वाग्रहहरू पालेकाहरूले पनि यता कता त्यस्ता कुराहरू गरेको भन्ने मार्केटमा चर्चा छ। त्यस कारण सबैले सबै किसिमको विचार राख्न पाइयो। तर कुरा के हो भने, जुन मुलुकमा अलिक छिटो छोटो समयमा धेरै विकास गर्नुपर्ने छ, उपलब्धि हासिल गर्नुपर्ने छ, त्यसमा आफ्नो आफ्नो किसिमले योजनाबद्ध विकास बाहेक आफ्नै किसिमले गर्दाखेरि त्यो रिसोर्सको अप्टिमाइजेसन पनि हुँदैन। त्यस कारण सर्टेन समयसम्म योजना पनि बनाउनुपर्छ, योजना आयोग पनि चाहिन्छ।